नेपाल बार एसोसिएसनको प्राङ्गणमा छौँ हामी यतिखेर। अब फेरि एकपटक सर्वोच्च अदालत र वकिलहरूको बीचमा फेरि द्वन्द्वको स्थिति सिर्जना भएको छ, भिडन्तको स्थिति सिर्जना भएको छ। वकिलहरू र सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा यतिखेर फेरि आम्ने सामने रहेको स्थिति छ। सङ्घीय संसद सचिवालयले चोलेन्द्र शमशेर राणालाई महाभियोग प्रस्ताव निष्क्रिय भएको पत्र पठाएसँगै उनी आफ्नो नियमित काममा फर्किने तयारीमा छन्। उनको कार्यकाल अन्तिम अवस्थामा थियो। एक हप्तामा अब बिदामा बस्ने तयारी रहेको थियो अथवा त्यो समय आउँदै थियो। तर सङ्घीय संसद सचिवालयको यो पत्रले उनी अवकाश अघिको बिदा लिनु अघि एकपटक सर्वोच्च प्रवेश गर्ने निश्चित भएको छ। यद्यपि वकिलहरू अहिले पनि वरिष्ठ अधिवक्ताहरू सर्वोच्च बार एसोसिएसन लगायतका सङ्घ संस्थाहरू पनि रोक्ने तयारीमा छन्। यतिखेर फुलकोर्ट बसेको छ। फुलकोर्टले के निर्णय गर्छ त्यो पनि प्रतीक्षाको विषय छ। यतिखेर सर्वोच्च बार र नेपाल बार एसोसिएसनको बैठक चलिरहेको छ आकस्मिक। त्यसले के निर्णय गर्छ र वास्तवमा संसदले गरेको निर्णय एकजना कर्मचारी सङ्घीय संसद सचिवालयको कर्मचारी अथवा भनौँ सङ्घीय संसद सचिवालयले त्यसलाई उल्टाउन मिल्छ मिल्दैन, कुनै पनि समितिको निरन्तरता हुन्छ हुँदैन, यी गम्भीर संवैधानिक प्रश्न पनि खडा भएका छन् यो पत्रसँगै। तर एउटा अर्को खबर के छ भने बालुवाटारमा चोलेन्द्र शमशेर राणालाई रोक्नका निमित्त अथवा के प्रयोजनका लागि योभन्दा अगाडि सुरक्षा व्यवस्था बढाइएको थियो र रोकियो भनिएको थियो। ती सुरक्षाकर्मीहरू भने हटेका छन्। यद्यपि आज बिहान दीपक कार्की जो अहिले कायम प्रधान न्यायाधीश हुनुहुन्छ उहाँलाई गाडी र पिएसओ लिएर आएको छ। अब के हुन्छ यो सर्वाधिक चासोको विषय छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग हामी यी विभिन्न संवैधानिक प्रश्नहरूको विषयमा कुरा राख्नेछौँ। त्रिपाठीज्यू, तपाईँहरूको पालो आयो फेरि। पालो भन्दा पनि धन्यवाद। अब यो एउटा बडो अनहोनी कार्य हुन गइरहेको छ। संसद सचिवालयले आफ्नो अधिकार क्षेत्रलाई नाघेर संसदको कार्यक्षेत्रमा प्रवेश गरेको छ। त्यो संसदको सचिवको महासचिवको कसैको पनि त्यो जुरिडिक्सन होइन, कसैको पनि त्यो क्षेत्राधिकार होइन। संसद भनेको एउटा चाहिँ त्यो अल पावरफुल हो र महाभियोगको प्रस्तावलाई अगाडि बढाउने, त्यसलाई टुङ्गोमा पुर्याउने, त्यसलाई चाहिँ सक्रिय बनाउने, निष्क्रिय बनाउने, महाभियोगको प्रस्ताव दर्ता गर्ने, यो सारा प्रेरोगेटिभ भनेको यो पार्लियामेन्टको हो, यो संसदको हो, यो संसदको महासचिवको होइन। र संसदको महासचिवले संसदको प्रेरोगेटिभलाई उल्टाउन सक्दैनन्, त्यसको विशेषाधिकारलाई उल्टाउन सक्दैनन्, त्यसको क्षेत्राधिकारमा प्रवेश पनि गर्न सक्दैनन्। त्यसकारण यो संसदको महासचिवको जुन यो पत्र छ यो प्रथम दृष्टिमै यो गैर कानुनी छ, गैर संवैधानिक छ, यो चाहिँ बदनियतपूर्ण छ र एउटा धेरै ठुलो इभिल डिजाइनका साथ कुनै न कुनै एउटा यो संवैधानिक प्रक्रियालाई एउटा डिरेल गर्ने त्यस्तो एउटा कुनियतका साथ यो चाहिँ यो पत्र आएको छ। यो लेटर बम जुन आएको छ यो लेटर बम फुट्यो होइन, त्यो चाहिँ के छैन एउटा चाहिँ कुनियोजित एउटा यो षड्यन्त्रको हिस्सा हो। यसले एउटा न्यायालयभित्र पनि एउटा समस्या बढाउने काम गरेको छ। यसले पार्लियामेन्टको जुन क्षेत्राधिकार हो त्यसमाथि पनि प्रश्न चिन्ह उठाएको छ। र यसबाट एउटा के देखिन्छ भने मुलुकमा अब कुनै एउटा भर्खर निर्वाचन सम्पन्न भएको छ र निर्वाचन परिणाम आउँदैछ र मुलुकमा कुनै गम्भीर एउटा चाहिँ षड्यन्त्रको एउटा तयारी हुँदैछ भन्ने एउटा कुराको रूपमा मैले लिएको छु। र चोलेन्द्र शमशेर राणालाई सर्वोच्च अदालतमा प्रवेश गर्न दिनु हुँदैन। एक हप्ताभित्रको समयमा पनि उहाँले धेरै तहसनहस गर्नुहुन्छ, धेरै ड्यामेज गर्नुहुन्छ। उहाँलाई यो ड्यामेज गर्नबाट रोकिनुपर्छ। यस्तो इभिल डिजाइन, यो जुन खराब यो डिजाइनका साथ यो सुरु गरिएको छ यसलाई जसरी पनि ब्लक गरिनुपर्छ, जसरी पनि रोकिनुपर्छ र चोलेन्द्र शमशेरको कालो छाया चाहिँ सर्वोच्च अदालतमा पर्न दिनु हुँदैन। र वास्तवमा के हो भने यो जुन महासचिवले जुन पत्र लेख्नुभयो त्यो कसरी लेख्नुभयो त्यो त अब किनभने त्यो महाभियोग समितिले पनि के भनेको थियो भने अब आउने संसदले यसको बारेमा चाहिँ टुङ्गो लगाउने छ भनेपछि अब निर्वाचन परिणाम करिब आइसकेको छ। अब संसदको मिटिङ बढ्ला। संसद महासचिवको काम के हो भने आउने संसदमा यस्तो पछिल्लो चाहिँ पार्लियामेन्टमा यस्तो प्रस्तावहरू थियो भनेर जानकारी गराउने हो। जानकारी गराएपछि त्यसपछि आउने पार्लियामेन्टले अब त्यसको ओनरसिप लिन्छ लिँदैन, त्यसलाई अगाडि बढाउँछ कि बढाउँदैन भन्ने कुरा
त्यो आउने चाहिँ संसदको क्षेत्राधिकार हो र त्यसलाई चाहिँ त्यसमाथि उनी कसरी प्रवेश गर्न मिल्छ? यसो भयो सङ्घीय संसद सचिवालयको तर्क के रह्यो भने चोलेन्द्र शमशेर राणाले मेरो बारेमा यी प्रश्नहरू छन्, के हो स्पष्ट पारिदिनु पर्यो सङ्घीय संसद सचिवालयले भनेर पत्र लेख्नुभयो। पत्रको जवाफमा महाभियोग निष्क्रिय भइसकेको छ भनेर हामीले लेख्नु पर्थ्यो र विगतका परम्पराहरूलाई हेरेर यसअघिका नजिरहरूका आधारमा हामीले यो पत्र लेखेका हौँ भनेर सङ्घीय संसद सचिवालयले तर्क त्यो चाहिँ जुन तर्क होइन त्यो कुतर्क हो। त्यसले के गरेको छ भने साँच्चीकै भन्यो भने त्यसले संसदको पनि अपमान गरेको छ, संसदको अवहेलना हो त्यो। र वास्तवमा के छ भने अहिले एउटा संसद निष्क्रिय भइसकेपछि, एउटा संसद सकिएपछि अर्को संसदमा ती कुराहरू जाँदैनन् भन्ने। अब एउटा कुरा के हो भने त्यसो भए यदि अहिले महासचिवजीको भनाइलाई मान्ने हो भने जब संसदको कार्यकाल जुन दिन सिद्धियो त्यो दिन नै किन त्यो पत्र लेख्नु भएन? त्यो दिनदेखि नै किन उहाँले हाजिर हुन सक्नु भएन? त्यो बेला त हुन सक्नु भएन। त्यो त उहाँले प्रश्न सोध्नु भएन भन्ने भयो कि पत्र आएन भन्ने कुरो? पत्रको जवाफ हो। प्रश्नको जवाब दिने अथेन्टिसिटी उहाँको होइन, उहाँ त्यसको लागि आधिकारिक व्यक्ति होइन। उहाँले त्यसको जवाबको संसदले विगतको संसदको दायित्व लिँदैन भन्नुभयो होइन, लिन्छ कि लिँदैन त्यो उहाँले भन्ने हो। त्यो चाहिँ संसदको चाहिँ के छ भने अधिकार उहाँले आफूमाथि ग्रहण गर्न मिल्छ। पार्लियामेन्ट भनेको इलेक्टेड बडी हो, पिपुलबाट इलेक्ट भएर आएको हुन्छ। आउने पार्लियामेन्टको अधिकारलाई उहाँले कटौती गरेर यो लिँदैन भनेर उहाँले पूर्वानुमान गर्न मिल्छ? त्यो त उहाँले पेशसम्म गर्ने हो। उहाँ एउटा कर्मचारी हो, त्यहाँको संसदको निर्णयलाई चाहिँ उहाँले एक्जिक्युट गर्ने हो, त्यसलाई ओभरराइड गर्ने होइन। त्यसलाई चाहिँ के छ भने त्यसलाई निष्क्रिय बनाउने, सक्रिय बनाउने कार्य उहाँको हो। त्यस कारण के हो भने यो चाहिँ एउटा बदनियतपूर्ण छ र यो मिलोमतोमा भएको छ र यसबाट संवैधानिक प्रक्रियामा चाहिँ के छ भने धेरै ठुलो अहिले भर्खर निर्वाचन टाइमिङलाई कसरी हेर्नु भएको छ? ठ्याक्क तपाईँ अनि निर्वाचन भन्दै हुनुहुन्थ्यो, फेरि तपाईँ बोल्न थालेपछि रोकिनुहुन्न। यो अलिकति प्रश्न आउँछ क्या। अनि सुन्नुहोस्, यो टाइमिङलाई कसरी हेर्नु भएको छ? एउटा संसदको कार्यकाल सकिँदै गरेको अवस्था, अर्को संसद नयाँ ताजा संसद आउँदै गरेको अवस्था, नयाँ सांसदहरूले अब शपथ लिने तयारी भइरहेको अवस्था, किनभने अब 2-3 दिनको समय दिएको छ निर्वाचन आयोगले पनि। र यो अवधिमा अब 1 हप्ता जतिमा मोटामोटी यो काम सकिने अवस्थामा जुन भइरहेको छ यसको सङ्केत टाइमको दृष्टिकोणले पनि यो अत्यन्त संवेदनशील छ। यो त के गरियो भने आउने संसदले अब आकार लिइसकेको अवस्थामा संसदको मिटिङ चाँडै बस्ने एउटा परिस्थितिमा अब यो जुन आएको छ त्यसले के गर्यो भने आउने संसदको क्षेत्राधिकारमाथि धावा बोल्ने काम गरेको छ। यो आउने संसदको क्षेत्राधिकारमाथि, त्यसको प्रेरोगेटिभमाथि, त्यसको निर्णय क्षमतामाथि अब अहिले एउटा कर्मचारीको नाताले उहाँले चाहिँ प्रश्न चिन्ह उठाउन मिल्छ? उहाँले चाहिँ अधिकारी उहाँ को हो? उहाँ अदालत पनि होइन, के हो त उहाँ? कसरी उहाँले त्यो कुरा बोल्न मिल्छ? कसरी उहाँले भन्न मिल्छ कि महाभियोग प्रस्ताव निष्क्रिय भयो? यदि उहाँ चाहिँ संविधानको कानुनको व्याख्याता हो, उहाँलाई चाहिँ त्यो कानुनले त्यो अधिकार दिएको छ। त्यस कारण के छ भने उहाँले जुन कार्य गर्नु, उहाँ त मलाई लाग्छ तत्काल पदबाट राजीनामा दिनुपर्छ। यस्तो 3 बजे आउँदै हुनुहुन्छ प्रधान न्यायाधीश, अब त प्रधान न्यायाधीश भन्न मिल्ने होला नि होइन? अब म त भन्दिनँ चोलेन्द्र शमशेर राणा, तर उहाँलाई चाहिँ के भने बारको जुन हामीले निर्णय गरेका थियौँ उहाँले सर्वोच्चमा प्रवेश गर्न नदिने, आज पनि उहाँले प्रवेश गर्न दिने हुँदैन र सर्वोच्च अदालतको जुन फुल कोर्ट बस्दैछ त्यसले पनि त्यो निर्णय गर्नुपर्छ। उहाँलाई कहाँ बसेर छेक्नुहुन्छ, भित्र कि बाहिर? होइन, गेटमै पहिले जसरी छेकेको थिए अहिले नै छेक्नुपर्छ र सर्वोच्च अदालतको प्रशासनले पनि उहाँलाई चाहिँ कोअपरेट गर्न मिल्दैन। एउटा गैर कानुनी र गैर संवैधानिक पत्रको आधारमा चाहिँ सर्वोच्च अदालत प्रशासनले पनि त्यसलाई टेक्न मिल्दैन, त्यसलाई इन्टरटेन गर्न मिल्दैन। त्यस कारण के छ भने सर्वोच्च अदालत प्रशासनलाई पनि म भन्न चाहन्छु कि त्यो आधारमा जसरी उहाँ आउन खोज्दै हुनुहुन्छ त्यो आधारमा, त्यस्तो एउटा गैर कानुनी पत्रको आधारमा उहाँ जसरी अदालतमा हाजिर हुन खोजिरहनु भएको छ त्यसलाई इन्टरटेन गरिनु हुँदैन। त्यो आधारमा उहाँले हाजिर पनि गराइनु हुँदैन, उहाँलाई सर्वोच्च अदालतको कार्यभार पनि दिनु हुँदैन। यो 1 हप्ताभित्र उहाँले धेरै ठुलो ड्यामेज गर्नुहुनेछ, यो कुरा हामीले बुझ्नु जरुरी छ। त्यस कारण हामी त्यसमा सचेत रहनुपर्छ र यो चाहिँ एउटा गम्भीर एउटा चाहिँ कुनियत र गृहकार्यका साथ यो भएको छ। यो चाहिँ इभिल डिजाइनलाई चाहिँ हामी सबैले बुझ्नु जरुरी छ। बस त्रिपाठीज्यू, यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। दर्शकबिन, यहाँहरूलाई हामी सर्वोच्च बारबाट यहाँका दृश्यहरू देखाइरहेका छौँ। अब सर्वोच्च अदालतमा पनि सुरक्षा बढाइएको छ। विशेष गरेर प्रधान न्यायाधीशलाई लिने बोक्ने गाडी कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीलाई
लिएर आएको छ आज। अब के हुन्छ, फुल कोर्ट बसेको छ, यता नेपाल बार एसोसिएसन र सर्वोच्च बारको निरन्तर बैठक चलिरहेको छ। विशेष गरेर वकिलहरूले कानुन व्यवसायीहरूले विशेष गरेर बाटोमा छेक्ने भन्ने निर्णय गरेका छन्। उनीहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई अदालत प्रवेश गर्न नदिने नीति लिएका छन्। यो सुरक्षा व्यवस्था, यहाँले यो सुरक्षा प्रबन्ध देख्न सक्नुहुन्छ र सर्वोच्च परिसरमा सुरक्षा व्यवस्था कडा पारिएको छ। दर्शकबिन, सर्वोच्चको गेटमा पनि यहाँलाई हामी देखाउनेछौँ। सर्वोच्चको गेटमा पनि सुरक्षाकर्मीहरू ठुलो सङ्ख्यामा तैनात गरिएको थियो। हामी सहज रूपमा अनुमान लगाउन सक्छौँ, सङ्घीय संसद सचिवालयको पत्र लिइसकेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा यहाँबाट गेटबाट प्रवेश गर्नुहुनेछ। जसरी यसअघि सुरक्षाकर्मीहरूले रोक्ने काम गरेका थिए, अनुमान लगाउन सकिन्छ अब तिनै सुरक्षाकर्मीहरूले सहजीकरण गर्नेछन्। यद्यपि हेर्न बाँकी नै छ के हुन्छ, फुलकोटको निर्णय के हुन्छ, वकिलहरूको कदम के रहन्छ, यी कुराहरू हेर्न अझै बाँकी नै छ। अब कसरी अगाडि बढ्छ घटनाक्रम त्यो हेर्न बाँकी नै छ। तर सहज अनुमान के लगाउन सकिन्छ भने ठुलो सङ्ख्यामा यो सुरक्षाकर्मीहरू जो पहिले रोक्नका निमित्त तैनात थिए, अब तिनीहरू बाटो छेक्नका लागि होइन, सहजीकरणका लागि हुनेछन् भन्ने अनुमान भने लगाउन सकिन्छ। सङ्घीय संसद सचिवालयको पत्र लिएर आइसकेपछि सङ्घीय संसद सचिवालयले एउटा संसदको कार्यकाल समाप्त भएपछि त्यो संसदमा विचाराधीन रहेका कुनै पनि काम कारबाहीहरू अर्को संसदले त्यसको दायित्व वहन गर्दैन भनेर स्पष्ट पारेको छ। र यहाँ हामीले सुरक्षा व्यवस्था कडा पारिएको देख्न सक्छौँ। आफ्नो क्यामेरामा कैद गर्नका लागि, दृश्यहरू कैद गर्नका निमित्त यहाँ सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति पनि हामीले देख्न सक्छौँ दर्शकबिन। र वकिलहरू भित्र बाटो छेक्नका निमित्त बसेको यो दृश्य पनि तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। 3 बजे चोलेन्द्र शमशेर राणा सर्वोच्च अदालत आउने तयारी रहेको भन्ने बुझिएको छ। सर्वोच्च अदालतको यो गेटको दृश्य हो जहाँ वरिष्ठ अधिवक्ताहरू प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई छेक्नका निमित्त योभन्दा अगाडि जसरी न्यायालयलाई अस्थिर तुल्याएको, राजनीति गरेको, यहाँ भ्रष्टाचारलाई बढावा दिएको लगायतका आरोप लगाएर वकिलहरूले, कानुन व्यवसायीहरूले जसरी अवरोध सिर्जना गरेका थिए र त्यसमा न्यायाधीशहरूको पनि साथ सहयोग प्राप्त भएको थियो, त्यही किसिमका दृश्यहरू एकपटक फेरि यहाँ देखिन थालेका छन्। प्राइम लाइभ